आजको 40 माइनस 20 जन्मदिन स्वागत छ। 40 माइनस 20 एकदम सही भन्नुभयो। लगभग लगभग उहाँ त्यतिखेर केही नलागि नै हिँड्नुहुन्थ्यो होला, जुत्ता चप्पल भने के अन्न त नलियो है, अन्न त नलियो। मेरो फेरि प्रायः जोक्स सबै सम्झना अर्काको आँप चोर्न गइरहेको थियो क्या, आँप चोरिरहेको थियो रुखमा चढेर, अलिक सानै थियो, आँप चोरिरहेको थियो पुरा यस्तो टी सर्टमा हालिरहेको थियो होइन, त्यो बेला ठ्याक ठ्याक आँपको साउ आएछ क्या, ओइ अर्का रुखमा आँप चोर्न तर लाज लाग्दैन, पख म तेरो बाउलाई भनिदिन्छु भनेछ। अनि सम्झनाले बुवा त घरमा हुनुहुन्न, कहाँ हुनुहुन्छ तेरो बाउ भनेको त अर्को रुखमा हुनुहुन्छ अरे, बाउ चोर नै चोर गएर थियो क्या। बुढा थोकी चाहिँ एकदिन किराना पसलमा जानुभएछ क्या, अनि सोध्नु भएछ साउजी यहाँ कुकुरले खाने बिस्कुट छ भनेर सोध्नु भएछ, अनि साउजीले चाहिँ यहीँ खाने कि घर लाने अरे। सारिकाजीको फिगर हेर्दाखेरि लोभ लाग्छ लाग्दैन तपाईँलाई? सम्झना सम्झिन्छु यहाँ दुईजना यस्तो देख्दाखेरि कसमै। कुन चाहिँ गीत सम्झनुहुन्छ आफ्नो? मेरो लालु पाते। आजको 40 माइनस 20 जन्मदिन स्वागत छ। 40 माइनस 20 एकदम सही भन्नुभयो। थ्याङ्क यू सबैलाई, एकदमै धन्यवाद, एकदम खुसी लाग्यो। स्पेसल्ली थ्याङ्क यू हाम्रो म्युजिक भिडियो कलाकार सङ्घलाई, जुन अब म जुन जे पदमा भए पनि जे भए पनि मेरो साथीभाइहरू अहिलेको लागि भन्नुपर्दाखेरि होइन संस्थागत छँदैछ, साथीभाइले यति सेलिब्रेट गरिदिनु भयो यहाँ बोलाएर, एकदमै मन हर्षित भइरहेछ कि, एकदम रमाइलो लाग्यो। धेरै पछि यस्तो मैले यो माहौल भेटेँ, एकदम थ्याङ्क यू सबैलाई, थ्याङ्क यू। ओके, मैले अघि 40 माइनस 20 भन्दै गर्दा शङ्कर विष्टको बोली फुट्न लागेको थियो, माइनस 5 भनौँ कि भनेर जस्तो तपाईँले भन्नुहोस् अब एक्ज्याक्ट। उहाँले पनि मलाई बताउनु भएको छैन डेट होइन, मैले अघि पनि भने त्यही हो 25 प्लस नै हो, केटीहरूको मेरो प्रायः पर्दैन। 25 प्लस भएपछि प्लस त जतिसम्म पनि जानु सक्छ। मैले गेस गर्नु पर्यो भने कसरी गेस गर्नु, फेस हेऱ्यो भने अब होइन मेरोभन्दा कलिलो छ दिदीको फेस, दिदी अन्त पछाडि म आएको भाइ, मै पो जेठो पो हुँ। यो लेडिजको जन्मदिन लेडिजलाई थाहा हुन्छ अरे, रश्मिजी तपाईँलाई थाहा छ दिदी? सायद मेरो मैले गेस अनुहार गरे अनुसार चाहिँ 26 सायद। अब सम्झनाजी पहिलाभन्दा घट्नु भएको छ अहिले होइन, किनकि धेरै मोटिनु हुन्थ्यो र अहिले हामीले बुझेअनुसार अब शङ्कर विष्टसँग नयाँ म्युजिक भिडियो आउँदैछ अरे हो, अब घट्दै हुनुहुन्छ अवश्य नै आइन्छ। अब हामीले एकदमै हिट हिट गीतहरू दिएका थियौँ, सुपारी चाम्रो, लालुपाती नुगे भुइँतिर, नजाउ सानो पदेरीमादेखि लिएर होइन धेरै हिट हिट गीतहरू, एकाले काले भन्ने गीतहरूदेखि लिएर फुलकुमारी दिलकुमारी, उहाँको एउटा छुट्टै खालको अदा थियो, छुट्टै खालको एट्र्याक्सन थियो, छ अझै पनि, मैले छ थियो पास्ट हुनसक्छ है, अझै पनि छ अलिकति, उहाँ बिचमा चाहिँ लेगामेन्ट्सको प्रब्लमले गर्दा उहाँ रेस्टमा जानुभयो, रेस्टमा जाँदाखेरि नाच्नु भएन, एक्कासी नाचिरहेको मान्छे एक्कासी रेस्ट गर्दाखेरि अलिकति जिउ मोटाउनु स्वाभाविक हो, तर अहिले त्यो प्रब्लम सल्भ भइरहेको छ, उहाँले घटाउँदै हुनुहुन्छ, इन द फ्युचर विल टुगेदर विल बी टुगेदर। सारिकाजीको फिगर हेर्दाखेरि लोभ लाग्छ लाग्दैन तपाईँलाई? एकदमै लाग्छ, म पहिलाको सम्झना सम्झिन्छु यहाँ दुईजना यस्तो देख्दाखेरि कसमै। कुन चाहिँ गीत सम्झनुहुन्छ आफ्नो? मेरो लालु पाते, लालु पाते। यसो भनिरहँदा तपाईँ पक्कै पनि उहाँको नृत्य हेरेरै पनि अगाडि बढाउनु भएको थियो होला, कति ग्याप छ दिदी यो म यहाँ आउनु र तपाईँ फिल्ममा आउनुमा? धेरै होला, ग्याप त धेरै नै छ होला, दिदीको त्यो गीत आउँदा म गाउँमै थिएँ, मेरो गीत आउँदा स्कुल पढ्दै रहेँ, दिदीको आउँदा त काका के पढ्थ्यो होला, हो नै धेरै थियो, स्टेपतिर थियो होला, बस्दै गलको यो जन्म के अरे डेट भन्नुभन्दा नि म सारिकाजीको बुझ्न खोजिरहेको छु कि स्कुल पढ्दै हुनुहुन्थ्यो अरे उहाँ, उहाँ नाच्दाखेरि लगभग लगभग उहाँ त्यतिखेर केही नलागि नै हिँड्नुहुन्थ्यो होला, जुत्ता चप्पल भने के
तपाईँ कति वर्ष हुनुहुँदो रहेछ त्यतिखेर भनेर बुझ्न खोजेको थिएँ, उहाँले भनिसक्नु भयो केही पनि नलाग्यो होइन जुत्ता चप्पलमा। मसँग डान्स सिक्न आएको थिएँ, 69 एकदम कलिले हुच्ची मैले मैले नै पठाएको फर्स्ट गीतमा है सुटिङमा। कुन गीत थियो? कस्तो पन्तजीको गीत, यहाँ एकदमै राम्रो डान्स गर्ने के अरे एकदम राम्रो अनुहार भएको एकजना आउनु भएको छ, उहाँलाई एउटा गीत खेलाउँदा हुन्छ भने कस्तो पन्तलाई ल्याएर देखाएँ, देखाएपछि उहाँ लगभग 3 दिन जति उठ्नु भएन यो अनुहार देखेर, पछि पानी यो चाहिँ हुनुभयो, पछि पानी सानी छम्केर उठाइयो, त्यसपछि उहाँ ओके हुनुभयो। यो म्युजिक भिडियोको क्षेत्रमा सुटिङ हिँड्दै गर्दाखेरि रमाइला पलहरू धेरै हुन्छ। शङ्कर विषयको योभन्दा अगाडिको अन्तर्वार्तामा धेरै जोक्सहरू सुनाउनुहुन्छ, अलिक पाच्चे भएको एउटा जोक्स सुन्न मन लागेको छ कि मेरो फेरि प्राय जोक्स सबै अलि राम्रो भन्नु न। एकदिन सम्झनालाई क्यारेक्टर बनाएर भन्छु है, एक दिन सम्झना अर्काको आँप चोर्न गइरहेको थियो अरे क्या, आँप चोरिरहेको थियो रुखमा चढेर, अलिक सानै थियो, आँप चोरिरहेको थियो, पुरा यस्तो टी सर्टमा हालिरहेको थियो होइन, त्यो बेला ठ्याक ठ्याक आँपको साउ आएछ क्या, ओ अर्का रुखमा आँप चोर्न तर लाज लाग्दैन, पख म तेरो बाउलाई भनिदिन्छु भनेछ। अनि सम्झनाले बुवा त घरमा हुनुहुन्न, कहाँ हुनुहुन्छ तेरो बाउ भनेको त अर्को रुखमा हुनुहुन्छ अरे, बाउ चोर नै चोर्न गएर क्या। सम्झना बुढा थियो कि एक दिन, सम्झना बुढा थियो कि चाहिँ एक दिन किराना पसलमा जानुभएछ क्या, अनि सोध्नु भएछ साउजी यहाँ कुकुरले खाने बिस्कुट छ भनेर सोध्नु भएछ, अनि साउजीले चाहिँ यहीँ खाने कि घर लाने अरे। धेरै रमाइलो बनाउने सङ्कल्प बेसी पर्नुहुन्छ होइन। अब पछिल्लो समय त महेन्द्र गौतम पनि उस्तै उस्तै भइसक्नु भएको छ हँसाउनेमा, होइन हँसाउनेमा कस्तो छ भने जोक्स भनेको दाइले भयो भन्नुहुन्छ नि, अब म मोस्ट अफ दाइसँग सँगै हुने भएको भएर यो चाहिँ अब दाइले सुरु गरेपछि है यो इन्डिङ यो है चाहिँ भन्ने थाहा हुन्छ होइन, आफूलाई प्रेजेन्ट गर्न चाहिँ आउँदैन त्यो चाहिँ। प्रेजेन्ट गर्ने शैली चाहिँ रमाइलो छ, अगाडि एकदम साइलेन्ट बनाइदिने होइन, लास्टमा आएर पञ्चिङ हान्ने केही आइरहेछ क्या अझै पनि। थ्याङ्क यू के खाऊ भनेर सोचेर साह्रै तारिफ आयो। रश्मिजी केही भन्नुहुन्छ कि जोक्स दिदीको बारेमा? त सायद म पनि 9-10 वर्ष भयो कि क्या है, त्यतिखेर नै सुपारी चाम्रो त्यति भयो 10 वर्ष अझै भयो, त्यतिखेरदेखि नै उहाँहरूको जोडीलाई चाहिँ एकदम मन पराउँथेँ, अनि मेरो मम्मीले मेरो फ्यामिलीले चाहिँ अनि उहाँहरूलाई हेरेर नै मेरो छोरी पनि यो बेला यो ठाउँमा पुग्छ कि भन्ने सोच राख्नुहुन्थ्यो कि, अनि उहाँहरूलाई देखेर नै म यो इन्डस्ट्रीमा लागेको। शङ्कर बिसी र सम्झनाजी जुन जोडी जमिरहेको थियो त्यतिखेर तपाईँ पनि स्ट्रगल गर्दै हुनुहुन्थ्यो र कि तपाईँ पनि केही पनि नलाउने अवस्थामा हुनुहुन्थ्यो? म एकदम लाउने अवस्थामा थिएँ, थाहा हुन्थ्यो मलाई, म थाहा पाउँथेँ जो के भन्छ दाईहरूको गीतहरू आउँदाखेरि धेरै हेऱ्यो नि, दाईको गीत सम्झना दिदीको गीत ढाका टोपी ढल्कु नभन भने कि चाहिँ मलाई एकदम त्यति धेरै मनपर्थ्यो। त्यति हामी सिडी किनेर ल्याउने जमाना थियो कि त्यतिखेर चाहिँ, हाम्रो गाउँमा एउटा कलर टिभी हाम्रो घरमा मात्रै, पुरा लाइन लगाएर फिल्म हेर्नु चलन थियो त्यो बेलामा। मेरो रेट लगभग एउटा गीत खेलेको 50,000 थियो, 45,000 घटाएर दार्जिलिङ दिनुभयो के अरे। हाम्रो सम्झनालाई हामीले एउटा तामाङ सेलोमा खेलाएको थियो क्या पहिला, एकदम राम्रो नाच्यो होइन, पछिबाट हामीले यो सुपारी चाम्रो खेलाउने बेलामा चाहिँ त्यसलाई कसलाई गराउने भनेर शङ्कर हामी बसेर सरसल्लाह गर्दाखेरि सम्झनालाई गराउँ भनेर फेरि शङ्करले प्रस्ताव राख्यो, अनि यो उसले नाचेको देखेको पनि थियो। त्यस पछाडि एकनारायणजीलाई भनिएन पनि खासै, अब को केटी राम्रो नाच्छ एकदम राम्रो राम्रो नाच्छ मात्रै भनियो। पछि मेकअप गर्दै थियौँ, एकनारायणजी आउनुभयो, एकनारायणजी आएर के भन्नु भने
सर गीत त राम्रै थियो केटी पो भन्नुभयो पहिलोपल्ट अब नदेखेको केटी पर नि त होइन केटी पो भनेर भन्नु क्या मैले तपाईँको गीतै म त के राम्री छु र है मायाको हेराइ हो राम्रो भन्ने त पछि नाचेको हेर्नुहोस् न साँच्चै भनेको मैले एकरान्जीलाई मैले यही भन्ने हेर्नुहोस् न त्यहाँ नाचेको चाहिँ हेर्नुहोस् त पछि तपाईँको गीतै यस्तो छ अब केटी त यस्तै त हो नि हेर्नु न नाचेको भनेपछि अनि ल पछि नाच्नु थालेपछि हेरेको हेरै भयो होइन पछि आएपछि झन् राम्रो भयो त्यहाँबाट त्यही हिजो देखेको केटी चाहिँ नि अब झन् राम्रो झन् राम्रो झन् राम्रो देखिँदै गयो नि त तँ तँ नाच्न हो त्यस पछाडि अनुहार झन् राम्रो त्यो यसको बिहेभियर राम्रो भएपछि मान्छे झन् राम्रो हुने त्यहाँबाट फेरि एकनाथजीले चाहिँ नि त्यो लालु पातेन्दुको भाइतिरमा सर त्यही जोडी गर दोहोऱ्याउँ है भनेर भनिहाल्नु भयो क्या भनेपछि हामीले फेरि त्यही दोहोरी त्यही जोडी चाहिँ काफल पाक्यो अनि त्यस पछाडि त कति गयो कति जोस् एकनाथजीको प्रोसेसमा मैले सुरुमा फर्स्ट त्यो उसको के अरे हाम्रो सुपारी चाम्रोको कुरा मात्रै गरेको मैले यसमा चाहिँ है तर एकदम राम्रो यिनीहरूले पछि यति धेरै अब सो यो शङ्करजीले जस्तो कल्पना गर्थ्यो सम्झनाले त्यस्तै नाचिदिन्थ्यो अनि उसले उसले नाचेको देखेर ऊ झन् उसले नाच्नुपर्ने यिनीहरू यिनीहरूको मेरो नाचको इम्प्रुभ भएको कारण पनि यिनीहरूमा चाहिँ आफू आफूमा पनि कम्पिटिसन गरेर पनि हो जस्तो लाग्छ क्या मलाई यिनीहरू त्यति धेरै को गर्थे भने लगभग त्यो भनेको कति सालमा भने बैसठीमा हो त्यो त्यस पछाडि कन्टिन्यू उनीहरूको जोडी जम्दै गयो अब अहिले पनि अब सम्झना फेरि घट्दै छिन् अहिले 6-7 किलो घटिरहनु सक्नुभएको छ अब 10 किलो घटायो भने ठिक हुन्छ सम्झनाजी अब जस्तो तपाईँ अलिक मोटी भए तापनि म्युजिक भिडियो आइरहेको थियो तर अहिले फेरि अलिक ग्याप भइरहेछ अहिले रोक्नु कारण होइन रोकेको त भन्दाखेरि वर्षमा मेरो 5-6 चाहिँ आउँछ नि अब तिज आउन लाग्यो होइन मेबी होइन अब कुनै कुनै अब धेरै जस्तो दर्शकहरूलाई मोटी पनि मनपर्न सक्छ इभन गीत नै त्यस्तै बनाइदिएको हुन्छ होइन अस्ति भर्खर पनि एउटा मोटोपनकै गीत थियो मैले त्यो पनि गरि नै रह हुन्छु यस्तै ताल हो नि मोटोपनको विज्ञान पनि नआउला सम्बन्धी कुनै गीत छ भने एक्लो राज गरिरहनु भएको छ तर अब त्यहाँ फेरि जोडी शङ्कर विजय सुहाउँदैन होला कसलाई राख्नु त मोटो केटा मान्छेमा मोटो राख्नु पऱ्यो उहाँलाई जोडी सुहाउनु पऱ्यो भने को खोज्छ सिकोलाई शिवन पोखरेल फेरि पछिल्लो समय मन्दिर गौतम पनि मोटाउँदै जानु भएको छ धेरै रमाइलो भयो होइन अन्तिम अन्त्य जाउँ अब जन्मदिन कति हो भन्ने कुरा पनि भनिसक्नु भएको छ उहाँले घरि 40-5 घटायौँ घरि 20 घटायौँ होइन अझ पनि क्लियर होला अन्तिममा शङ्कर विषय के भन्नुहुन्छ जन्मदिन स्पेसल अब सम्झनाजीलाई त्यही भन्छु म लुज सम वेट होइन अब फेरि इन द फ्युचरसँगै काम गरौँ उहाँले धेरै पनि घटाउनु पर्दैन 8-10 केजी अब अहिले 6-7 केजी घटिसकेको छ 8-10 केजी घटेपछि फेरि शङ्कर र सम्झनाको जोडी फेरि पर्दामा एकदम पब्लिकहरूले देख्न चाहिरहनु भएको छ जहाँ जाँदा पनि सोध्नुहुन्छ खै सम्झना खै कोही कोही त खै तपाईँको बुढी त हजुर आउँदै छोड्यो भने हजुर बिहा दर त कहिले देख्नु भयो हाम्रो बुढाबुढी नै भन्थ्यो नि पहिला हामीलाई तर एकदमै मेरो बहिनी आदरणीय बहिनी हो सम्झना बुढा थियो कि होइन तपाईँहरूलाई भ्रम थियो सँगै नाचेको भएर सँगै होइन अँगालो मारेको छ जुन गीतमा नि हाँसमा छ होइन बुढाबुढी नै होला नि टाइपको त्यो एउटा सफल जोडी भएको भन्ने मान्छु म तर प्लिज तपाईँहरू भ्रमित नहुनुहोस् दाजु बहिनी नै हो जन्मदिनको धेरै धेरै शुभकामना अल द बेस्ट राम्रो हुँदै जाओस् अझै राम्रो होस् स्वास्थ्य राम्रो होस् हामी सम्पूर्ण म्युजिक भिडियो कलाकार सङ्घको पदाधिकारीहरूको तर्फबाट म्युजिक भिडियो कलाकार सङ्घकी उपाध्यक्ष सम्झना बुढाथुलाई पुनः एकचोटि जन्मदिनको शुभकामना दिँदै यहाँहरूसँग बिदा हुन्छु नमस्ते आउँछ होला आउँछ।
सङ्घका अध्यक्ष शङ्कर विश्वज्यू, यसै गरी यस हाम्रो समाजका सङ्घका चाहिँ प्रमुख सल्लाहकार बाबु राजा केसी उज्जवल दाई, यसै गरी महासचिव महेन्द्र गौतम, गोसाध्यक्ष बाबुराम बोरा लगायत अन्य कार्यसमिति साथीहरू, यसै गरी भर्खरै चाहिँ नवनिर्वाचित प्रस्तुता समाज नेपालका अध्यक्ष आफैमा चर्चित गायक सर्जक शिव हमालज्यू, यसै गरी म्युजिक व्यवसायीहरू दाई हुनुहुन्छ, आरआरडी म्युजिकका प्रबन्ध निर्देशक राजु बानिया दाई, यसै गरी हाम्रा सम्पूर्ण पत्रकार साथीहरूमा पनि हाम्रो हार्दिक नमस्कार छ। यो हाम्रो सानो एउटा अनौपचारिक रूपमा संस्थाले रमाइलो गर्ने र यो संस्थागत विकास हाम्रो आफ्नै साथीको जन्मदिनमा एकछिन भए पनि छोटो समय सेलिब्रेसन गरौँ भन्ने उद्देश्यले अध्यक्षज्यूले आग्रह गर्नुभयो। त्यसै कारणले हामीले छोटो समयमा जति उपलब्ध छौँ त्यति साथीहरू सहभागी भएर यहाँहरूमा आज उपस्थित छौँ र आफैमा एकदमै चाहिँ चर्चित नायिका लामो समय नेपाली गीत सङ्गीतमा आफ्नो समय खर्चिनु भएको सम्झना बुढा थोकी जो अहिले पनि अत्यन्तै सुन्दरी हुनुहुन्छ, उहाँको यो कति हो बर्थडे हो त उहाँलाई थाहा छ, तर पनि हामीलाई जस्ताको जस्तै लाग्छ, लामो समयदेखि यस्तै हुनुहुन्छ। हामी अब छिट्टै यो केक काटेर छोटो मिठो रमाइलो कार्यक्रम गर्नु गइरहेका छौँ। अध्यक्षज्यूले केही भन्न खोजिरहनु होला अहिले। अन्तिममा एक जानकारी, आर्टिस्ट खबरलाई सब्सक्राइब गरेर सँगैको घन्टीमा थिच्न नबिर्सनुहोला, जसले गर्दा हाम्रो अपडेट सबैभन्दा पहिले तपाईँले हेर्न पाउनुहुनेछ। यदि सब्सक्राइब गर्नुभएको छ भने सँगैको बेल आइकनमा थिच्न बिर्सनु भएको हुनसक्छ।
बटन थिचेर नोटिफिकेसन अन गर्नुहोला। सब्सक्राइब गरेर बेल आइकनमा थिच्नुभएका सबैलाई धेरै धेरै धन्यवाद।